September 10, World Suicide Prevention Day, is an awareness day observed worldwide to prevent suicide. The main objective of this day is to make people aware around the globe that suicide can be prevented. According to the World Health Organization, every year 8 lakhs people die due to suicide. It means one person dies in every 40 seconds. On this note, about 90% of suicide is caused due to mental illness and depression. Today, we are going to talk with such personality who has overcome depression and is now a successful software engineer at a prestigious company named Apple. He says, one step at a time. Namaste everyone, it's me Leo Arjun Sharma Paudel. अर्को बहिनी चाहिँ हाम्रो लियो युरिका बहिनी अनि आज चाहिँ हामी ओल्ड सुसाइड प्रिभेन्सन डेको दिनमा चाहिँ हामी हाम्रो एकदम रेस्पेक्टेड दाइ क्षितिज राजदुवानी दाइसँग छौँ उहाँले चाहिँ पहिला यस्तै डिप्रेसन अथवा यस्तै सुसाइडियल थट्सहरुबाट जितेर चाहिँ अहिले यति राम्रो पोस्टमा पुग्नु भएको छ र यसलाई चाहिँ यही कार्य अरूबाट नहोस् आफ्नो ड्रिमहरु चेज गर्न सकुन् भनेर चाहिँ उहाँले डिफ्रेन्ट मान्छेहरुलाई हेल्प गर्दै आउनु भएको छ अनि जस्तै हामी जस्तो साना भाइ बहिनीहरुलाई पनि यति धेरै टाइम दिनुभएको छ त्यही भएर म स्वागत गर्न चाहन्छु रेस्पेक्टेड हाम्रो दाइ क्षितिज राजदुवानी दाइलाई दाइ नमस्ते हेलो थ्यांक यू सो मच नमस्कार ब्रो के गर्दै हुनुहुन्थ्यो काममा बिजी हुनुहुन्थ्यो होला आज हामीले यो सानो टाइम माग्यौं केमा व्यस्त हुनुहुन्थ्यो दाइ म महादेव सिरियल हेर्दा थिएँ ब्रो मम्मीसँग बसेर तिमीलाई मेसेज गर्दा Yeah, it's okay, no worries. अनि दाइ आज यो भोलि ओल्ड सुसाइड प्रिभेन्सन डे हो हैन यसमा चाहिँ हामी जस्तो यो यङ फ्रेन्डहरुमा चाहिँ हामी जस्तो युथ हरुको चाहिँ सुसाइडल प्रब्लम बढिरहेको छ फेसबुकमा आएर लाइभ गर्ने अनि स्ट्याटस लेखेर सायद डिप्रेसनको स्ट्याटसहरु लेख्ने अनि यस्तो हुनेलाई चाहिँ हामी युथले नै त्यसलाई रोक्न सक्छौं भनेर आज हामी यहाँ उपस्थित भएका हौं तपाईले चाहिँ आजको युथहरुलाई चाहिँ यो नेगेटिभ थट्सतिर किन गएको देखिरहनु भएको छ दाइ यसको मेन रिजन चाहिँ के होला तपाईको सोचाइमा आई मिन अब एकदमै इम्पोर्टेन्ट टपिक हो राइट अझ मेन्टल हेल्थ आफैबाट इम्पोर्टेन्ट टपिक त्यसमा झन् सुसाइड भन्छ मेन्टल हेल्थ पनि इट्स अ भेरी बिग टपिक हैन इट्स अ भेरी ह्युज टपिक अहिलेको टाइममा यहाँ जताततै हेर्दाखेरि अब सुसाइड पनि धेरै भइरहेछ स्पेशली अब नेपालकै कुरा गरौँ न हैन सबै कुरा भइरहेछ आई थिंक यसमा चाहिँ अझ पनि मान्छेलाई गाह्रो परेछ स्पेशली मेन्टल हेल्थको रूपमा चाहिँ लाइक हेल्प खोज्न हिचकिचाउने कि जस्तै हामीलाई हात भाँच्यो भने लाइक कसैलाई नभनिकन हामी हस्पिटल जान्छौँ नि त हामी कोहीसँग डराउँदैनौँ राइट हामी डाइरेक्ट गइन्छ हैन के एक्सिडेन्ट भयो भने हस्पिटल गइन्छ पेट सेट दुख्यो भने हस्पिटल गइन्छ बट एट द सेम टाइम अब मेन्टल हेल्थ चाहिँ अलिकति के हो भने पनि हैन म आफै गर्न सक्छु होला अरूलाई भन्दिनँ के सोच्छन् होला त्यसरी हेर्ने कि एन्ड आई थिंक द्याट्स द भेरी फर्स्ट कज के लाइक द्याट्स द भेरी फर्स्ट कज यो किन भइरहेको भन्दाखेरि जब कि हामीलाई थाहा छ जब त्यो मान्छेलाई थाहा पनि छ कि कहाँ जानु पर्ने भनेर लाइक हस्पिटल हुन्छ साइकेट्रिस्ट हुन्छ बिस्तारै थाहा भइरहेछ नि तर पनि त्यो जान हिचकिचाउने कि आई थिंक त्यो हिचकिचाएपछि अनि प्रब्लम हो कि लाइक सबै कुरा मान्छेले आफै सल्भ गर्न त सक्दैन नि त आफै स्ट्रङ हुनुपर्छ यस हामी भन्छौँ नि लाइक यु निड टु बी स्ट्रङ एन्ड पोजिटिभ अनि ब्ला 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 के हैन बट लास्टमा सबै कुरा एउटै मान्छे पर्फेक्ट कहिले नि हुन सक्दैन कि सो देयर आर पिपल लाइक काउन्सिलर साइकेट्रिस्टहरु भने चाहिँ उनीहरूले यो विषयमा पढेका छन् धेरै रिसर्चहरु गरेका छन् पास भएर आछन् उनीहरुसम्म जान्नु पर्यो कि सो आई थिंक द भेरी फर्स्ट थिङ म युथलाई यो भन्न चाहन्छु कि जसरी लाइक आई डोन्ट नो फुटबल खेल्दाखेरि हात भाँचेर कतिजना गयो होला बाइक एक्सिडेन्ट परेर कतिजना गयो होला हैन लाइक त्यस्तै जस्तै गरी मेन्टल हेल्थ हुँदा पनि जान सुरु गर्नु पर्यो कि दाइ अब यो फ्यामिलीलाई क्लोज फ्रेन्डहरुलाई भन्न नसक्नु कारण अब तपाई आफू डिप्रेसनमा जाँदा चाहिँ तपाईले क्लोज फ्रेन्डलाई अथवा फ्यामिलीलाई कसरी भन्नुभयो त दाइ मलाई यस्तो प्रब्लम भइरहेछ भनेर मेन अब मलाई भइरहेको छ भने मैले भन्न सक्दिनँ नि त त्यो स्टेप फर्स्ट स्टेप चाहिँ के होला दाइ या नो आई मिन लाइक सो मलाई पनि फर्स्ट हुने बित्तिकै लाइक मैले पनि 1 वर्षसम्म पहिला त 1 वर्ष थाहा पाउने टाइम लाग्यो त्यसपछि अझ अर्को 1 वर्ष जति त्यसो कसैलाई भनिन्न अनि त्यसपछि एउटा साथीलाईबाट सुरु गरे यसो भन्नलाई सुरु गरे फ्यामिलीसम्म त धेरै पछि पुग्यो बिकज फ्यामिलीमा त लाइक आई वाज वरिड कि दे विल बी वरिड कि हैन लाइक दुईटा एउटा चाहिँ अब उनीहरूले सबैजना त्यही वरिड हुन्छ नि त लाइक मेरो प्यारेन्ट्स झन् वरि होला भन्ने टेन्सन हुन्छ मलाई पनि त्यही भएको थियो
सो त्यसले गर्दाखेरि आई थिङ्क सो साथीहरूलाई भनेपछि आफै ट्रिटमेन्ट पनि सुरु भयो, काउन्सिलर सुरु भयो, त्यसपछि बहिनीतिर गएँ, बहिनीलाई भने, अनि त्यसपछि बिस्तारै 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 फ्यामिलीतिर गएँ कि। सो यु जस्ट टेक अ वान स्टेप एट अ टाइम। पुरा एकदम फेसबुक स्ट्याटसमा आएर ल म यस्तो मलाई प्रब्लम भइरहेको छ भन्नु पर्दैन। जस्ट टक विथ वान पर्सन होइन, एउटा एकदम मिल्ने साथी अथवा कोहीसँग, अथवा मिल्ने साथी होइन, तिमीलाई कुरा गर्नु छ भने हामीले पहिलो कदममा त एक्चुली वी गिभ यु अ सर्भिस जहाँ चाहिँ तिमीले यु क्यान जस्ट कल अस, अनि हामी सुन्छौँ मात्रै कि। सो तिमीले कोसँग बोल्दा पनि थाहा हुँदैन, स्ट्रेन्जर होइन, हामी सुन्छौँ मात्रै कि। बिकज यहाँ सुन्ने मान्छे पनि कमी भएको छ नि त, मान्छेलाई बोल्नु परेछ सुन्ने को भन्ने हुन्छ नि त। सो वी वन्ट प्रोभाइड द्याट सर्भिस कि। सो आफ्नो जोस् सानोबाट नेपाली किताब अहिले चाहिँ अब थाहा चाहिँ छैन ब्रोमा, थाहा छ हाम्रो नेपाली किताब भन्नेमा त्यो एउटा लाइन हुन्थ्यो नि, के अरे उसलाई चिन्ताले नै चितामा पुर्यायो भन्ने। आई डोन्ट नो विच स्टोरी वाज द्याट, बट द्याट वाज द्याट स्टोरी नि त। सो त्यस्तै भयो कि, त्यसले गर्दाखेरि त्यो आफू भित्रबाट चाहिँ बाहिर निकाल्नु पर्यो कुराहरू। दाइ अनि यो डिप्रेसन, यो सुसाइडल थटमा चाहिँ सोसाइटीले नि मेजर रोल खेलिरहेको हुन्छ। अब जस्तै हामी इन्डिभिजुअली मेरो फ्यामिलीलाई त मैले सहयोग गरौँला, तर सोसाइटीको थिङ्किङ त मैले चेन्ज गर्न सक्दिनँ नि त। त्यही भएर सोसाइटीको नि कस्तो भूमिका रह्यो भने चाहिँ यो हाम्रो युथहरूलाई चाहिँ यो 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 पाटोभन्दा माथि ल्याउन सक्छौँ होला दाइ? सोसाइटी चेन्ज गर्न लास्ट टाइम लाग्छ ब्रो। इट्स नट अ इम्पोसिबल टास्क, बट इट्स गन टेक अ लङ टाइम, अझ स्पेसली नेपालको सोसाइटी होइन। आई मिन आई एम अ अप्टिमिस्ट पर्सन, तर आई एम प्र्याक्टिकल पर्सन एज वेल होइन। त्यसले गर्दा इट्स गन टेक अ लङ लङ टाइम। सो एकैचोटि सोसाइटी चेन्ज गर्ने भन्दा पैसा आफै चेन्ज हौ न, राइट? लाइक जस्तै मैले एकजना भने अरे, ल तिम्रो जस्तै अब यी बहिनी छिन् होइन, यी बहिनी डिप्रेसनमा छिन्, मैले भने तिम्रो दिमागमा झट्ट के आउँछ? लाइक अलिकति तिमी कस्तो कस्तो फिल गर्छौ कि युल बी नर्मल, राइट? हामी आफैमा पनि त्यो ल्याउन बाँकी छ क्या। लाइक सोसाइटीको त परै जाओस्, राइट? हामी आफैमा डिप्रेसन भनेपछि ओके, लाइक मेबी सी क्यान डु वर्क, मेबी लाइक यसमा टिममा राख्ने कि नराख्ने, मेबी सी इज गोइङ थ्रु समथिङ, के गर्ने भने जस्तो हामी आफैमा त त्यो आउँछ भने सोसाइटी ठुलो कुरा हो। पहिलो आफू चेन्ज हुने, त्यसपछि आफ्नो यसो नजिकका साथीहरू, फ्यामिली, त्यति गरेपछि बिस्तारै सोसाइटी आफै चेन्ज हुन्छ। सो आई गेस अहिले सोसाइटीलाई सोच्ने होइन, इट्स अल अबाउट लाइक म कसरी चेन्ज हुन्छु, मेरो वरिपरिको 2-3जनालाई कसरी चेन्ज गराउन सक्छु। आई थिङ्क वी शुड जस्ट फोकस अन द्याट फर नाउ। दाइ यो मेडिसिनमा चाहिँ केले रिकभर गर्ला यो डिप्रेसनलाई, यो सुसाइड, यो हाम्रो नेगेटिभ थट्सहरूलाई? पर्सनल काउन्सिलिङ, मेडिसिन र मेडिसिनलाई चाहिँ पर्सनल काउन्सिलिङले, मेडिटेसनले अथवा मेडिसिनले, तिनटा मध्ये केले चाहिँ निको होला, छिटो ओभरकम गर्न सजिलो होला दाइ? चाहिँ आई मिन लाइक आई थिङ्क द राइट पर्सन चाहिँ अब काउन्सिलर जो प्रोफेसनल हुन्छ त्यसैलाई सोधेको राम्रो होइन। लाइक पहिलो कदम .com भन्ने छ, इफ यु गो देयर एन्ड सी, त्यहाँ सबै काउन्सिलरहरू छन् होइन, लाइक प्रोफेसनलहरू। सो दे विल गिभ यु द बेटर एन्सर। मेरो केसमा चाहिँ जे काम गर्यो मेरो केसमा चाहिँ भन्दाखेरि, या घरबाट निस्केर रनिङ हेल्प। आई डोन्ट नो वाइ, दौडेर एकदम हेल्प भएको थियो मलाई। अहिले पनि म पढि पनि रहेको हुन्छु होइन, हुँदाखेरि के यो डोपामिनको के रिलिज हुँदो रहेछ कि। सो रनिङ डेफिनेटली हेल्प मी। त्यसपछि काउन्सिलर त ओएमजी, त्यो त म जति भने पनि कम हुन्छ कि। लाइक काउन्सिलरको हेल्प जस्तै फेरि काउन्सिलर पनि डिफ्रेन्ट छ नि, काउन्सिलर भयो, थेरापिस्ट भयो, साइकेट्रिस्ट भयो। काउन्सिलर भने चाहिँ दबाई नै नदिकनै ट्रिट खोज्ने हो कि, राइट? सो साइकेट्रिस्ट भने त पछि दबाई दिनेसम्म पुग्ने हो, त्यहाँसम्म नपुग्दै होस्। तर यहाँ हामी लाइक यदि कसरी काउन्सिलर गएको छैन भने चाहिँ एकदम आई हाइली सजेस्ट स्टार्ट विथ काउन्सिलिङ, बिकज काउन्सिलरले एकदमै तिम्रो प्रब्लमसँग रिलेटेड देयर आर सो मेनी वेज नि त होइन। लाइक मेरो छुट्टै प्रब्लम हो, बहिनीको छुट्टै प्रब्लम। सो काउन्सिलरले चाहिँ ठ्याक्क त्यो पत्ता लगाउँछन् अनि त्यो अनुसारको सल्युसन डिभाइस गर्छन् क्या। अब तिम्रो लागि आई थिङ्क यो हामीले ट्राई गऱ्यो भने राम्रो होला भनेर। सो त्यो चाहिँ एकदमै म काउन्सिलरलाई चाहिँ एकदमै भेट्नु भन्छु यार। त्यो त आई क्यानट से इनफ कि काउन्सिलरको इम्पोर्टेन्स। कुरा गऱ्यौँ जस्तै कि मलाई डिप्रेसनको, म कसरी डिप्रेसनको भिक्टिम हुन पुग्छु त? देयर आर सो मेनी थिङ्स। अब कहिलेकाहीँ कोही मान्छेलाई केले हुन्छ थाहा पनि हुँदैन, राइट? जस्तै हामीले पहिलो कदमको इभेन्ट गर्दाखेरि अब सिलाइएमी म्याम आउनु भएको थियो होइन, यसलाई पहिलेको मन्त्री पनि भइसकेका मान्छे। सो अब मन्त्री पनि भइसकेका मान्छे केले गर्दा डिप्रेसन
भन्दाखेरि उहाँ इङ्ल्यान्डमा हुँदाखेरि म्याथ पढाउनुहुन्थ्यो, आर्किटेक्चर पढाउनुहुन्थ्यो। त्यहाँ म्याथको एउटा इक्वेसन घरमा झगडा भयो एनिथिङ होइन। हामीलाई हेर्दाखेरि चाहिँ जाब यति कुरामा के टेन्सन लिएको जस्तो लाग्छ होइन, तर त्यो मान्छेको लागि त त्यो एकदमै ठुलो कुरा हो नि त। सो अब त्यो चाहिँ थाहा छैन ब्रो। नराटी भन्दाखेरि यसको एन्सर चाहिँ अब टु बी अनेस्ट आई डोन्ट नो, किनभने मान्छेको दिमागको कतिखेर के असर पर्छ ठ्याक्क दिमागले हिट गर्छ। म आफूले लास्टै चिल मान्छे ठान्थेँ। आई never thought I would actually go into depression and those things, like to be honest है, मैले आफूले सोच्दाखेरि, but I went through it. So भनेपछि अब त्यो कुन बेला कहाँबाट के हुन्छ थाहा छैन ब्रो। मान्छेको दिमाग हो, सबैजनाको मेन्टल सबैजनाको माइन्ड हुन्छ, माइन्ड भएपछि मेन्टल हेल्थ भइहाल्छ, हेल्थ भएपछि बिग्रिने र सप्रिने त भइहाल्छ राइट। त्यसरी बुझौँ राइट। सो इट्स किन नर्मल भन्दाखेरि सबै मान्छेको माइन्ड हुन्छ, माइन्ड भएपछि मेन्टल हेल्थ हुन्छ, हेल्थ भन्ने कुरा कहिले सप्रिन्छ कहिले बिग्रिन्छ। हाम्रो ट्रेजरर बहिनीले चाहिँ केही क्वेसनहरुको सामु राख्दैछिन् हैन युरिका बहिनी। Sure. Thank you Arjun Dai. Welcome to you once again. आज सेप्टेम्बर 10 भन्नाले अर्थात् वर्ल्ड सुसाइड प्रिभेन्सन डे। डाटा हेर्ने हो भने अबाउट 90% अफ द सुसाइड केस चाहिँ डिप्रेसनले गर्दाखेरि नै भइरहेको हुन्छ। यसको बारेमा चाहिँ तपाईं के भन्न चाहनुहुन्छ? Short answer, it's bad. I like के भन्ने अब right? I mean like it's bad. It's bad and it's really sad. And it's bad पनि, it's really sad पनि. I don't know. त्यसमा अब अरु के भन्ने? ओके, अनि मान्छेले चाहिँ के भन्छ भन्दाखेरि मोस्ट अफ द मान्छेले चाहिँ अब देखेको पनि छु हैन, कतिजना त्यस्तो मेन्टल इलनेस वाला प्रब्लम भयो भने चाहिँ बिस्तारै बिस्तारै डिप्रेसनमा जानुहुन्छ। अनि डिप्रेसनमा गएपछि चाहिँ मोस्ट अफ द अटेम्प्ट चाहिँ सुसाइडै हुन्छ। तपाईलाई चाहिँ तपाई पनि डिप्रेसनको शिकार हुनु भएको थियो, तपाईलाई चाहिँ त्यस्तो थट आयो कि आएन कहिले पनि? No, I think everyone knows that I even did a suicide attempt, I mean, which didn't work out. But yeah, I mean, I also did that stupid thing. And so yeah, bad days, bad days. I know. It's okay, but I'm glad, like, you know, I fought over it. I ran from it. I didn't give up, and I'm here right now. But yeah, even I tried to do that stupid thing one time. त्यही त अब सबैजनाले आफू डिप्रेसनमा जान्छु म यस्तो हुन्छु भनेर सोच्दैन होला, पक्कै केही न केही रिजन त हुन्छ होला। What was your reason? So I mean, मेरो reason, it was like, you know, like I was emotionally एकदमै weak मान्छे के, म एकदमै weak मान्छे थिएँ हैन, like केही यताउता प्रब्लम भयो भन्ने अलिकति I think राम्रोसँग सोच्दाखेरि I was emotionally weak अनि not confident in myself as all, you know, at all. The triggering point चाहिँ मेरो ब्रेकअप भएको थियो, but I don't consider that as my reason because सायद त्यो ठाउँमा ब्रेकअपको ठाउँमा अरु केही भइदिए पनि म जान्थे होला डिप्रेसनमा। But yeah, triggering point was breakup, of course. तर reason चाहिँ if I have to say, I think I was not emotionally एकदमै capable अथवा एकदमै confident मान्छे थिइनँ, त्यसले गर्दाखेरि मलाई गाह्रो भएको थियो। अनि तपाईले अगाडि भन्नुभएको थियो पछि बिस्तारै 1 वर्ष त तपाईलाई आफैलाई थाहा हुन लाग्यो, अनि त्यसपछि थाहा भइसकेपछि तपाईले साथीलाई भन्नुभयो, what was their reaction? I mean, फर्स्ट चोटि त उसलाई पनि केही थाहा छैन, मलाई पनि केही थाहा छैन राइट। अब सबैजना उस्तै एजको हुन्थ्यो, अब ऊ पनि प्रोफेसर होइन अथवा डक्टर होइन, काउन्सिलर होइन, उसलाई पनि केही थाहा थिएन। बट यु नो he was like, okay, I mean like I'm glad you shared with me. So यसको लागि तैँले के चाहिँ गरिस् त, लाइक यु नो लाइक स्कुल कलेजहरुमै हुन्छ, लाइक अब एटलिस्ट युएस कलेजहरुमा चाहिँ काउन्सिलिङ फ्रीमा दिइरहेको हुन्छ। त्यो भनेर उसले सिम्पल सम्झ, इट्स नट लाइक एकदम त्यो दिस इज द वे टु गो आउट भन्ने, के अरे कम आउट भन्ने चाहिँ होइन कि, बट उसलाई जति थाहा थियो आई थिङ्क लाइक द ओन्ली टिपबाट तर्फ जानु भयो, तपाईको ड्रीम चेज गर्न खोज्नु भयो नि, यो पाटो चाहिँ कसरी जाने सुरु गर्ने भयो। किनभने म सधैँ भन्छु क्या, लाइक यु नो एक्जाम हलमा क्वेसन पेपर नआइकन त तिमी एन्सर लेख्नै सक्दैनौ नि त, सबै कुरा थाहा भए पनि राइट। सो द सेम फर्स्ट थिङ इज एक्सेप्टिङ यु हेभ अ निड हैन टु मेक योर हेल्थ बेटर। त्यो एक्सेप्ट गर्नु पर्यो। कतिजना हामी चाहिँ एक्सेप्टै गर्दैन, होइन भाले भएन यो कहाँ हो, मलाई कहाँ त्यस्तो हुन्छ होइन। फर्स्टमा एक्सेप्ट इट, अरूलाई नभने पनि आफूले आफू एक्सेप्ट गर्नु पर्यो। त्यसपछि बल्ल ट्रिटमेन्ट सुरु हुन्छ। अनि ट्रिटमेन्टबाट हुँदै गएपछि बिस्तारै यु नो लाइक
वर्क काउन्सिलर हुन्छ, तर 1-2 दिनमा चाहिँ हुँदैन है. दिस इज नट लाइक ज्वरो आयो दबाई खायो भोलिपल्ट गयो, त्यस्तो होइन. इट टेक्स इयर्स, इट टेक्स मन्थ्स, इट टेक्स इयर्स. अनि त्यो इयर्समा हुँदै गएपछि आखिर जे भने नि ह्याबिट त हो नि होइन. तिमी ह्याबिट चेन्ज गरिरहेको त हो नि. तिमी जति नै स्याड हुने जुन एउटा ह्याबिट हुन्छ त्योबाट अर्को एउटा राम्रो ह्याबिटमा आइरह. टाइम चाहिँ लाग्छ, म झुटो बोल्दिनँ है. टाइम चाहिँ लाग्छ. इट क्यान टेक मन्थ्स, इट क्यान टेक इयर्स होइन. तर तिमीले आजै त्यो स्टेप लिएनौ भने त झन् त्यो टाइम बढिरह्यो नि त. सो टेक अ स्टेप आजै. इट्स गन टेक सम टाइम. तिमीलाई लाग्छ कि इट्स नट वर्किङ आउट जस्तो लाग्छ कहिलेकाहीँ, म केही भएकै छैन जस्तो लाग्छ कहिलेकाहीँ. बट द थिङ इज just know that it's एकदमै म्याराथन जस्तो हो कि. It's gonna take a long time, but definitely it will improve. दाइ पहिलो कदम बारे केही कुरा भनिदिनु न त. Sure. So पहिलो कदम .com भनेर चाहिँ हामीले प्रिन्सिपल मेरो अर्गनाइजेसनबाट सुरु गरेको मेन्टल हेल्थ रिलेटेड सर्भिस हो. अनि त्यहाँ चाहिँ हामीहरू लाइक काउन्सिलरहरू, रियल काउन्सिलरहरूसँग कनेक्ट गराइदिन्छौँ होइन. जस्तै अब यो कुरा आजको कुराहरू मैले आफ्नो एक्सपिरियन्स सेयर मात्र गर्ने हो, तर तिमीले केही क्वेसन सोध्यो भने आई क्यानट एन्सर द्याट बिकज आई एम नट प्रोफेसनल होइन. त्यही भएर त्यहाँ चाहिँ हामी प्रोफेसनलहरूको डेटाबेस चाहिँ हामीले क्रिएट गरेका छौँ. यु क्यान गो एन्ड सी को प्रोफेसनलसँग लाइक कसको रिलेसनसिपको एक्सपर्टको, कोही ड्रगको एक्सपर्ट होला, त्यो सबै भेट्टाउन खोज्छौँ. अनि त्यसपछि हामीहरू स्कुलमा आएर पनि सर्भिस प्रोभाइड गर्छौँ, कर्पोरेटमा नि सर्भिस प्रोभाइड गर्छौँ. दिज आर अल द थिङ्स. अहिलेसम्म त्यस्तो हामीले पैसा फेरि केही लिएर गरेका छौँ. दिज आर लाइक जस्ट डुइङ इट फर फ्री भोलिन्टियर गरेर. सो या फर एनिथिङ एज पहिलो कदम भने जस्तै राइट, द फर्स्ट स्टेप टुवर्ड्स सेल्फ लभ हामी त्यही भन्छौँ इज पहिलो कदम. सो टेक अ पहिलो कदम क्या. लाइक जस्ट गो टु पहिलो कदम एन्ड सी एन्ड टक विथ अस और लेट अस नो के हुन्छ भनेर. एन्ड या इफ यु निड हेल्प जस्ट लेट अस नो, वी आर देयर फर यु. दाइ हामी एन्डमा छौँ. अब मैले चाहिँ अब हामीलाई सुनिरहेको युथहरूले, लियोजहरूले, नन लियोजहरूले चाहिँ जस्तै कि डिप्रेसनमा आएको मान्छेले के सोध्छ भन्दाखेरि ला मेरो जीवन खत्तम भयो गयो भन्ने सोध्छ. तर तपाईँ डिप्रेसनमा आएर क्रिन्जल स्थापना गर्नुभयो, स्पेसमा हाम्रो सानो सेटेलाइट पुगाउनु भयो, अहिले एप्पलमा हुनुहुन्छ. यति ठुलो सारा नेपालीको ड्रिम हो नि त यो, एउटा युथहरूको ड्रिम, यो फुलफिल गर्नुभयो. के अब डिप्रेसन लागेको सानो मान्छेले ठुलो सपना देख्न सक्छ त, अथवा कसरी पोजिटिभ तर्फ जान्छ? Oh yeah, of course, bro. I mean, a lot of time people say me like, like my achievement is, getting into Apple अथवा Crinjal Space पठाएको, those Crinjal Space project बाट is a space map flag पठाएको and those things. But I think what I consider my real success भनेको नि bro, म चाहिँ बिहान उठ्दाखेरि हाँस्छु कि, म खुसी हुन्छु, म भित्रैबाट खुसी छु. आई स्माइल, आई टक विथ यु राइट. म तिमीहरूसँग कुरा गरिरहेको छु. जब डिप्रेसनमा हुँदाखेरि मलाई याद छ, मलाई कोहीसँग कुरा गर्ने मन लाग्दैन थियो. म सोसियल मिडिया बन्द गरेर बसेँ थिएँ एक्चुअली. या कोहीसँग कुरा गर्न मन लाग्दैन थियो, खत्तम, खालि रो बस्थेँ. एन्ड दोज आर द टाइम्स. एन्ड त्यो टाइम हेर र अहिलेको टाइम हेर, इट्स लाइक लाइक आइम कस्तो मजाले हाँसेर कुरा गरिरहेको छु, म भित्रैबाट नि खुसी छु होइन. मेरो लागि चाहिँ रियल सक्सेस भनेर चाहिँ त्यो हो कि यो एप्पल यताउता भने दिस आर लाइक जस्ट साइड प्रोडक्ट जस्तो होइन. आई नो इट्स अ बिग थिङ बट दे आर जस्ट साइड प्रोडक्ट. द रियल थिङ इज आइ एम कन्फिडेन्ट, आइ एम होपफुल, मलाई बाँच्न मन छ. आइ एम रियली लुकिङ फरवर्ड टुमोरो विकेन्ड, 1 महिनापछि 2021 आइ एम रियली लुकिङ फरवर्ड फर द्याट. सो त्यो चाहिँ हो रियल सक्सेस होइन. र या इट्स टोटली पोसिबल. र मलाई पनि लाग्थ्यो कि डिप्रेसनमा हुँदाखेरि दिस इज माई लाइफ, दिस इज द एन्ड अफ माई लाइफ, लाइक डन, अब म योभन्दा केही हुन सक्दिनँ. मर्न त मर्दिनँ होला, तर अब मेरो लाइफ यस्तै हो, हाँस्दिनँ होला, त्यही सिम्पल हुन्छ लाइफ. सिम्पल काम गर्छु, ड्याड ममलाई यसो पाल्छु, बिहे गर्छु, यताउता हुन्छ, सिम्पल हुन्छ. म त्यही नै सोच्थेँ क्या, बिकज आई नेभर थट, मेरो दिमागमा 0.001% पनि यो थाहा थिएन कि म यहाँसम्म पुग्छु अथवा यसरी बाँच्छु भनेर. सो त्यो टाइममा देखिँदैन. आई टोटली सी द्याट. त्यो टाइममा देखिँदैन, तर इट्स पोसिबल. किन लाइफ त धेरै लामो छ नि त. जस्ट इमेजिन राइट, अहिले म 27 भएँ, कहाँ अर्को 40-50 वर्ष बाँच्नु छ. सो लाइक इट्स टोटली पोसिबल. इट्स टोटली पोसिबल. थ्याङ्क यू दाइ. अनि हजुरसँग अब यस्तै तपाईँसँग म जोडिँदा, म एउटा प्रोग्रामबाट एउटा इन्स्टाग्रामको स्टोरीबाट चाहिँ म जोडेको थिएँ. अनि अहिले चाहिँ म तपाईँलाई फलो गर्छु. त्यस्तै म जस्तो थुप्रै जान्न, 1000 अफ युथहरू तपाईँलाई फलो गर्न पर्यो, तपाईँको कुरा सुन्न मन लाग्यो भने चाहिँ कसरी कन्ट्याक्ट गर्ने दाइ तपाईँलाई? स्योर. सो फेसबुक क्षितिज लोहनी, अथवा मेरो वेबसाइट क्षितिज KSHITIJ.com, अथवा इन्स्टाग्राम, या लाइक सोसियल मिडिया. आई थिङ्क आइ एम एभ्रिवेयर एक्सेप्ट टिकटक. त्यो चाहिँ गरेको छैन अहिलेसम्म.
थ्याङ्क यू दाइ। हामीले चाहिँ आजको छोटो प्रोग्राम राख्यौँ तपाईँसँग हामी एकदम सबै टाइपले बिग इभेन्ट टाइपले पहिलो कदमसँग हामी लियो क्लब अफ अटल पिङलासलाई चाहिँ जोडिँदै जान्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो हाम्रो टाइमको लागि। एकदम सानो भाइ बहिनीहरूको रिक्वेस्टलाई नि बारम्बार फलो गरेर आइदिनु भयो, एकदम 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 थ्याङ्क यू। स्योर ब्रो, अल थ्याङ्क माई यू दाइ, प्लेजर। हेभ अ यस्तो गुड डे। कुरामा त स्योर।